राष्ट्रपति विद्यादेवी भंडारी ने जनता ने राज्य शक्ति को संपूर्ण स्रोत हूं भन्ने मान्यता में आधारित रही लोकतांत्रिक आचरण जीवन पद्धति बना सकते खंड में प्रजातंत्र दिवस को सार्थकता पुष्टि होना सकने बताएक छिन्। प्रजातंत्र दिवस में शुभकामना दिदै उनले आर्थिक समृद्धि राष्ट्र को मूल लक्ष्य बनाने पर्ने उल्लेख करेकी हुन्। उपराष्ट्रपति नन्दबहादुर कुनले प्रजातन्त्र प्राप्ति र त्यसपछि भएका क्रान्ति तथा आन्दोलनका उपलब्धिको संरक्षण तथा रक्षाको लागि सबै पक्षलाई अपील गरेका छन्। प्रजातन्त्र दिवसले देशको भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता र नेपाली जनताको स्वतन्त्रतालाई अझै सुदृढ गर्दै देशलाई विकास र समृद्धिको मार्गमा अगाडि बढ्न प्रेरणा दिने उपराष्ट्रपति कुनको अपेक्षा छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यमा अगाडि बढ्दै बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न दृढ प्रतिबद्ध रहेको बताएका छन्। प्रजातन्त्र दिवसको शुभकामना दिदै उनले मुलुकको अहिलेको अवस्था हुन उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायका न्यायपूर्ण आन्दोलनहरूको निर्णायक भूमिका रहिआएको उल्लेख गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 2007 सालको जनक्रान्तिले राजनीतिक परिवर्तन मात्र नभई आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक लगायत हरेक क्षेत्रमा अग्रगामी परिवर्तनको मार्ग प्रशस्त गरेको उल्लेख गरेका छन्। प्रजातन्त्र दिवसको शुभकामना दिदै देउवाले समृद्धिको सपना, समावेशिताको जग, राष्ट्रियता र प्रजातन्त्रको अन्योन्याश्रित सम्बन्ध हुँदै गणतन्त्रसम्मको यात्राको जननी यही फागुन सातको क्रान्ति भएको स्मरण गरेका हुन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले मुलुकको समृद्धि र जनताको सुख हासिल गर्ने राष्ट्रिय आकांक्षा पूरा गर्ने अभियानमा एकजुट भई योगदान गर्न आह्वान गरेका छन्। प्रजातन्त्र दिवसलाई उनले नेपालको इतिहासमा उज्यालो नयाँ युगको आरम्भ बिन्दुका रूपमा स्थापित गरेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले देशले भौतिक विकासमा गुणात्मक फड्को मार्न आवश्यक रहेको बताएका छन्। आज उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ सहितको मन्त्रालयको टोली र प्रधानमन्त्री बीचको भेटमा दाहालले विकासप्रतिको बुझाइमै दृष्टिकोण बनाउन जरुरी रहेको बताएका हुन्। त्यस्तै ऐन कानूनको संशोधनमा समेत सरकारको जोड रहेको उनको भनाइ छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रपति पदमा कांग्रेसकै उम्मेद्वार चयन हुने दावी गरेका छन्। आज सुर्खेतमा उनले फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनपछि शीतल निवासमा कांग्रेसकै नेतृत्व देखिने बताएका हुन्। निर्वाचनको समयमा रहेको गठबन्धन बमोजिमकै राष्ट्रपति निर्वाचनमा पनि तालमेल हुने उनको दावी छ। नेपाल भ्रमणमा रहेका भारतीय सेनाका पूर्व सेनाध्यक्षहरूले आज मुस्ताङको मुक्तिनाथको दर्शन गरेका छन्। पूर्व सेनाध्यक्षहरू विश्वनाथ शर्मा, जोगिन्दर जसवन्त सिंह, दीपक कपूर र दलवीर सिंहले मुक्तिनाथको दर्शन गरेका हुन्। सो क्रममा हेलिकप्टर दुर्घटनामा निधन भएका भारतका पूर्व सेना प्रमुख बिपिन रावतको नाममा घण्टी समेत चढाइएको छ। नेपाल भारत 10 ऊर्जा सचिव स्तरीय बैठकमा दोधारा, बरेल तथा इनरुवा पूर्णिया 400 केभी अन्तर्देशीय प्रसारण लाइन निर्माणमा सहमति भएको छ। भारतको उदयपुरमा सम्पन्न सचिव स्तरीय बैठकले सन् 2027-28 दोधारा बरेली र सन् 2028-29 इनरुवा पूर्णिया प्रसारण लाइन निर्माण सम्पन्न गर्ने गरी सहमति भएको हो। स्थानीय तह निर्वाचनमा खर्च नबुझाउने उम्मेद्वारलाई लागेको जरिवाना मिनाहा गरिएपछि जरिवाना तिरिसकेका उम्मेद्वारले यथास्थितिमा जरिवाना फिर्ता नपाउने भएका छन्। उम्मेद्वारले बुझाउन बाँकी रहेको जरिवाना सरकारले मिनाहा गरे पनि जरिवाना तिरिसकेका विषयमा पनि कुनै निर्णय नगरेको हो। सालको घटनामा 2070 सालमा दोषी ठहर भई हालै मात्र जेल चलान भएका नागरिक उन्मुक्ति पार्टीका नेता तथा प्रतिनिधि सभा सदस्य अरुण चौधरी आज जेलमुक्त भएका छन्। असल चाल चलन देखिएको भन्दै सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट बाँकी कैद माफी मिनाहा पाएपछि चौधरी जेलमुक्त भएका हुन्।
कोरोना भाइरस संक्रमण विरुद्धको अतिरिक्त मात्रा बुस्टर डोज प्रदेशहरूमा वितरण कार्य सुरु भएको छ। ग्लोबल एलायन्स गावी मार्फत भित्रिएको 7,00,000 मात्रा खोप गण्डकी प्रदेशमा पठाइएको हो। लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशमा भोलिसम्म पठाइसक्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। ती प्रदेशमा केही दिनभित्रै खोप वितरण हुने तालिका छ। साताको पहिलो दिन आज सुनको मूल्य तोलामा 700 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन तोलाको 1,03,200 रुपियाँ र तेजाबी सुन प्रति तोला 1,02,700 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य पनि आइतबार 15 रुपियाँले बढेर 1,290 रुपियाँमा कारोबार भइरहेको छ।